सबैले थाहा भएको कुरा हो कि हाम्रो गभर्मेन्टले 21 दिनको लकडाउन घोषित गरेको छ र त्यो लकडाउनमा सबै पब्लिकले यो इन्स्ट्रक्सन दिएको छ कि उहाँले घरमै बस्नुपर्छ अब पब्लिकको केयर गर्नु हाम्रो जिम्मेदारी हो कि घरमा बसेपछि उहाँले अगर के चाहियो के सामान चाहियो त्यो कसरी हुन्छ त्यसको लागि हामीले इन्स्ट्रक्सन निकालेको छ त्यो म वन बाई वन तपाईँले भन्नु चाहन्छु फर्स्ट हो कि अगर जति पनि मान्छे छ भन्नुहुन्छ कि म मर्निङ वाक जान्छु इभिनिङ वाक जान्छु उहाँको लागि सल्लाह हो कि तपाईँको टेरेस ओर या फिर तपाईँको जो कोर्टयार्ड छ घरको त्यो युज गर्नुहोस् घरको बाहिरबाट एलाउड छैन सेकेन्ड हो कि फेमिलीले सोध्छ कि हामी सब्जी लिनु जान्छु त्यो सबै एक एक घरबाट सबै मान्छे एकैचोटि जान्छ त्यसको लागि हामीले नियम बनाएको छ कि वन्स ए विक ओन्ली वन फेमिली मेम्बर इज एलाउड टु गो आउट फ्रम दि होम यस्तो नियम बनाउनुहोस् न कि एउटा मान्छेले पठाउँदा हुन्छ यस्तो छैन कि पाँचटै मान्छे छवटा मान्छे जति पनि छ त्यो सबै मार्केटमा गएर त्यो सब्जी ल्याउनुपर्छ या सामान ल्याउनुपर्छ एक एउटा मान्छे एक वन्स ए विक जानु सक्छ डेली डेली जानु पर्दैन हामीले सोसियल ग्याथरिङ एभोइड गर्नुपर्छ यो त तपाईँले थाहा भएको कुरा हो अगर कोही पनि शादी छ के छ एलाउ छैन अब जति पनि कोही मेरिज हुन्छ त्यो सबै बेन हो अर त्यसको लागि पर्मिसन लिनुपर्छ इन एडभान्स अगर तपाईँले कोही फ्युनरल भयो अब त्यो फ्युनरलको टाइममा 20 मान्छे एलाउ छ अर त्यसको लागि दुई घटीको पर्मिसन तपाईँ यहाँबाट लिनु सक्छ कन्सर्न एसडिएमबाट जति पनि वर्सिपको मन्दिर छ मस्जिद छ जति पनि वर्सिप पर्छ कि त्यो क्लोज हो त्यो उहाँको जिम्मेदारी हो अगर केही भएपछि उहाँको माथि एक्सन हुन्छ रेजिडेन्ट जति पनि हो अननेसेसरीली घरबाट नआउनुहोस् ओर जति पनि हामीले होम क्वारेन्टाइन गरेको छ मान्छेले या सेल्फ क्वारेन्टाइन गरेको छ त्यसको घरको अगाडि हामीले नोटिस अलरेडी लगाएको छ त्यो नोटिस हेरेर प्लिज डोन्ट भिजिट द्याट हाउस फर टाइमिङ ओर अब मान्छेले मेडिकल फेसिलिटी चाहियो अब मेडिकल फेसिलिटीको लागि हामीले भनेको छ कि फर्स्ट यु गो टु पिएचएससी पिएचएससीमा जानुपर्छ पिएचएससीले अगर रेफर गर्यो त सिएचएससीमा जानुपर्छ सिएचएससीले अगर रेफर गर्यो त डिस्ट्रिक्ट हस्पिटलमा आउनुपर्छ यस्तो छैन कि तपाईँ बस केही बुखार फिभर भयो केही भयो डाइरेक्ट तपाईँ एसटिएनएममा आइहाल्यो त यहाँ पुरा ग्यादरिङ हुन्छ त त्यस कारणले फर्स्ट गो टु पिएचएससी देन सिएचएससी देन डिस्ट्रिक्ट हस्पिटल या प्राइभेट क्लिनिक वाट एभर एन्ड देन यु क्यान गो एज पर दि रेफरेन्स बाई दि डक्टर अब अगर केही इन्सिडेन्ट भएपछि हुनुसक्छ कि गाडी चाहियो अब गाडीको लागि हामीले के व्यवस्था गरेको छ कि पञ्चायत प्रेसिडेन्टले बिडिओजीले भनेको छ हर गाउँमा हर जिपियुमा एउटा गाडी हामीले अथोराइज गरेको छ त्यसको नम्बरहरू हामी अहिले डिस्प्ले गर्छौँ त्यसको ड्राइभरको नम्बर पञ्चायत प्रेसिडेन्टको नम्बर अगर तपाईँको घरमा केही इस्यु भयो पञ्चायत प्रेसिडेन्टले कल गरेपछि त्यो गाडी तपाईँको घरमा आइहाल्छ पेमेन्ट दिनुहोस् ओर तपाईँ त्यो मेडिकल इमर्जेन्सीको लागि युज गर्नुपर्छ गर्नु सक्छ ओन्ली द्याट इज फर मेडिकल इमर्जेन्सी नट अदर पर्पज अगर त्यो गाडी अभाइलेबल छैन हुनसक्छ कि त्यो गाडी गयो होला कहीँ पनि सक्छ कि त्यो गाडी गयो होला कहीँ पनि त हामीले नम्बर अलरेडी दिएको छ कि एम्बुलेन्स फेसिलिटी इज अभाइलेबल सबै सिएचएससीमा एम्बुलेन्स छ र त्यसको नम्बर एमओको नम्बर हामीले डिस्प्ले गरेको छ इन्स्ट्रक्सनमा त्यो नम्बर युज गर्नुहोस् कल गर्नुहोस् त्यो गाडी तपाईँको द्वारमा एक घन्टामा पुगिहाल्छ अगर एम्बुलेन्स अभाइलेबल छैन त्यो कन्सर्न एसडिएमकोमा हामीले तीन आइडियल गाडी राखेको छ कन्सर्न एसडिएमले कल गरेपछि गभर्मेन्टको गाडी तपाईँको घरमा जान्छ इन इमर्जेन्सी अगर मेडिकल इमर्जेन्सी छ त्यो तपाईँ गाडी युज गर्नु सक्छ र त्यो अभाइलेबल हो तपाईँको लागि सक्छ कि त्यो गाडी गयो होला कहीँ पनि त हामीले नम्बर अलरेडी दिएको छ कि एम्बुलेन्स फेसिलिटी इज अभाइलेबल सबै सिएचएससीमा एम्बुलेन्स छ र त्यसको नम्बर एमओको नम्बर हामीले डिस्प्ले गरेको छ इन्स्ट्रक्सनमा त्यो नम्बर युज गर्नुहोस् कल गर्नुहोस् त्यो गाडी तपाईँको द्वारमा एक घन्टामा पुगिहाल्छ अगर एम्बुलेन्स अभाइलेबल छैन त्यो कन्सर्न एसडिएमकोमा हामीले तीन आइडियल गाडी राखेको छ कन्सर्न एसडिएमले कल गरेपछि गभर्मेन्टको गाडी तपाईँको घरमा जान्छ इन इमर्जेन्सी अगर मेडिकल इमर्जेन्सी छ त्यो तपाईँ गाडी युज गर्नु सक्छ र त्यो अभाइलेबल हो तपाईँको लागि हाम्रो डिस्ट्रिक्टमा क्वारेन्टाइन फेसिलिटी हामीले राखेको छ अब हामी के गर्दैछौँ कि नयाँ लेभलमा जाँदैछौँ हामीले सोचेको छ कि सरी डाइरेक्सन दिएको छ अब कन्सर्न भिडियोले हामी डाइरेक्सन दिन्छौँ एउटा फर्मेट बनाएर अरू कन्सर्न आरडिएबाट या पञ्चायतबाट हामी डाटा कलेक्ट गराउँदैछौँ जुन जुन मान्छे मार्चमा मार्चको महिनामा अफेक्टेड सिटी टप 20 सिटी हो अफेक्टेड त्यो अरू कोही पनि बाहिरबाट जो फोरेनबाट आउनु भएको छ त्यसको लिस्ट हामी लिँदैछौँ त्यो सबैले लिएर त्यसको सिम्टम्स चेक गरेर फेरि बादमा हामी त्यो क्वारेन्टाइनमा उहाँले हाल्छौँ
अहिलेसम्म जति पनि क्वारेन्टाइन फेसिलिटी हामीले अभाइलेबल गराएको छ त्यसमा सेल्फ क्वारेन्टाइन जुन मान्छे अफेक्टेड एरियाबाट होइन तर बाहिरबाट आएको थियो त्यो सबै मिलाएर 1114 इस्ट सिक्किममा हामीले क्वारेन्टाइन गरेको छ होम क्वारेन्टाइन जुन अफेक्टेड सिटिजबाट आएको थियो अरू अलिकति सिरियस हुनसक्छ उहाँले हामीले होम क्वारेन्टाइन गरेको छ त्यो 187 हो पुरा इस्ट डिस्ट्रिक्टमा फेसिलिटी क्वारेन्टाइन जुन मान्छे होम क्वारेन्टाइनमा बसेर अलिकति बदमासी गर्दैछ बाहिर आउँछ के गर्छ हाम्रो इन्स्ट्रक्सन मान्दैन त्यसको लागि अरू जति पनि अहिले बाहिरबाट आउँछ मान्छे जुन फोरेनबाट होला कोही पनि ठाउँबाट उहाँले हामीले फेसिलिटी क्वारेन्टाइन दिएको छ त्यो 4 मान्छे हाम्रो फेसिलिटी क्वारेन्टाइन राङ्पोमा हो अरू 55 नानीहरू सिकुनमा हो टोटल ट्राइज फेसिलिटी त्यो हो जसमा अगर केही सिम्टम्स आएपछि हामीले अलिकति सिरियस लाग्यो त्यसको सेम्पल टेस्ट गर्नुपर्छ त्यो मान्छेले हामी ट्रायल्स फेसिलिटीमा राख्छौँ एउटा मान्छे हामीले राखेको थियो त्यसको सेम्पल पनि चेक गराएको थियो अरू सेम्पल चेक गराएपछि त्यसको लागि अहिले सिएसको सँगै हाम्रो मिटिङ थियो उहाँले डाइरेक्सन दिएको छ कि जति पनि गभर्मेन्ट अफिस छ सबै बन्द छ कोहीले पनि आउनु पर्दैन जस्ट ओन्ली जुन अफिस खुल्ला राख्नुपर्छ जस्तो डिसी अफिस हो पुलिस हो हेल्थ सर्भिसेस हो भेटनरी सर्भिसेस हो फुड डिपार्टमेन्टको सर्भिस हो ब्याङ्क एटिएम्स जुन हामीले अलरेडी अर्डरमा मेन्सन गरेको थियो त्यो इम्प्लोयर काम गर्छ बाँकीले कोहीले गर्नबाट निस्कनु पर्दैन सबैलाई क्लियर गरेको छ ग्रोसरी भेजिटेबल्स फ्रुट्सहरू सबै अभाइलेबल हुन्छ अर त्यो दोकान खुल्ला हुन्छ त्यसमा केही इस्यु छैन जस्ट रिक्वेस्ट हो कि जति पनि जस्तो लाल मार्केट हो अब लाल मार्केटमा एकैचोटि अगर सबै मान्छे आउनुहुन्छ त फेरि बादमा अलिकति कयोस हुन्छ त्यस कारणले उहाँले रिक्वेस्ट हो कि 1x1 आउनुहोस् सबै फेमिली मेम्बरले बाहिर आउनु पर्दैन ओन्ली 1 मेम्बर क्यान कम एन्ड क्यान ब्रिङ दि वाट एभर रिक्वायरमेन्ट